नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी नेपाली युट्युब च्यानलमा। आज हामी के गर्नेछौं भन्दा भेक्टोरेनिक्स एप्लिकेसनको प्रोडक्ट अफ भेक्टर टपिक्स गर्नेछौं। यो चाहिँ एक्जाममा मेनली 6 मार्क्समा आउने गर्छ, 2 मार्क्समा र 4 मार्क्समा। हामी आज चाहिँ मेन त्यसमा चाहिने फर्मुला डिस्कसन गरेर 2 मार्क्सको क्वेशनहरु सल्भ गर्नेछौं र 4 मार्क्सको क्वेशनको लागि चाहिँ हामी अर्को पार्टमा गर्नेछौं। फर्स्टमा के छ भन्दा स्केलर प्रोडक्ट। यो चाहिँ धेरै चाहिने हो स्केलर प्रोडक्ट भनेको चाहिँ तपाईको हेर्नु त, इफ ए भेक्टर इक्वल टु a1, a2 and b vector equal to b1, b2 b1, b2 then a dot b छ भने के हुन्छ भन्दा त यो a1 र b1 मल्टिप्लाई हुने भयो प्लस a2 र b2 हुने भयो नि त। a1 प्लस b1 प्लस छ a2 b2 यसमा c2 भएको भए c3 भने प्लस c2 c3 हुन्थ्यो। अब यसमा के छ भन्दा यसमा i j पनि आउन सक्छ। i into i, j into j र k into k चाहिँ मल्टिप्लाई गर्नु होला यसमा चाहिँ। यो तपाईको यो भेक्टर परपेन्डिकुलर छ या छैन, अर्थोगोनल, यो फाइन्ड द भ्यालु अफ कुनै भेक्टरको परपेन्डिकुलर छ भने त्यसको भ्यालु निकाल्नुस् भन्नेको बेला यो कन्डिसन काम लाग्छ a डट b। अब के छ एंगल बिट्विन टु भेक्टर, हैन, a एन्ड b छ गिवन छ भने तपाईको cos इन्भर्स a डट b डिवाइड बाइ म्याग्निट्युड अफ a म्याग्निट्युड b म्याग्निट्युड। a डट b निकाल्नु पर्यो पहिला भेक्टर, त्यसपछि त्यसको a को म्याग्निट्युड b को म्याग्निट्युड छुट्टै गरेर निकाल्नु पर्यो। अब प्रोजेक्सन चाहिँ तपाईको अहिलेसम्म 7-8 टाइम्स रिपिटेड क्वेशन हो प्रोजेक्सन। अब बुझ्नु होला प्रोजेक्सन भन्ने तपाईको सेम युनिट भेक्टर जस्तै हो। युनिट भेक्टर तपाईले हेर्नु भएको छैन भने मैले फर्स्ट पार्टमा युनिट भेक्टर गरिसकेको छु, युनिट भेक्टरको बोर्ड एक्जाममा आएको क्वेशनहरु सल्भ गरिसकेको छु, त्यो पनि हेर्नु होला। र प्रोजेक्सन पनि 6-8 टाइम्स रिपिटेड क्वेशन, धेरै चोटी हो। 8 टाइम्स भनेको तपाईको 2 मार्क्स आउँछ। कस्तो भन्दा हैन त प्रोजेक्सन अफ a अन b भनेको के हो a भेक्टर डट b भेक्टर a डट b हो, a डट b डिवाइड बाइ म्याग्निट्युड अफ b। अब हामीले त प्रोजेक्सन अन b भनेकोले तल डिवाइड बाइ म्याग्निट्युड अफ b लेख्नु पर्यो, प्रोजेक्सन अन a भनेकोले हाम्रो उसमा डिवाइड बाइ म्याग्निट्युड अफ a निकाल्नु पर्यो। अब तपाईको हाम्रो हेर्नु त सेम युनिट भेक्टर निकालेको जस्तो युनिट भेक्टर के a डट b डिवाइड बाइ म्याग्निट्युड अफ a भेक्टर डट b भेक्टर गर्थ्यौं नि म्याग्निट्युड यो युनिट भेक्टर सेम त्यस्तै हो। यो पनि सेम युनिट भेक्टर जस्तै फर्मुला सम्झिनु होला। माथि a डट b भेक्टर हुन्छ डिवाइड बाइ अन a अन b भनेछ नि b को डिवाइड बाइ म्याग्निट्युड b को गर्नु होला। अन a भने जुन अन a भन्छ नि अन a भनेकोले हामीले म्याग्निट्युड अफ a निकाल्यौं, अन b भनेकोले म्याग्निट्युड अफ b निकाल्यौं। यति चाहिँ कुरा बुझ्नु होला। हामी यो क्वेशन पनि सल्भ गर्नेछौं बोर्ड एक्जाममा आएको। अब मेन इम्पोर्टेन्ट यो पनि 5 देखि 6 टाइम रिपिटेड क्वेशन हो यो परपेन्डिकुलर अर्थोगोनल भेक्टर। परपेन्डिकुलर अर्थोगोनल भेक्टर प्रुभ गर भन्छ कहिलेकाहीँ। तब त्यसको लागि के हुनु a डट b निकाल्नु पर्यो। यो चाहिँ याद गर्नु होला है। धेरैले मिस्टेक गर्ने भनेको के भन्दा a डट b र a क्रस b कतिखेर लग्ने भन्ने। तपाईको परपेन्डिकुलर अर अर्थोगोनल भन्यो भने a डट b भेक्टर डट भेक्टर लग्ने इक्वल टु 0 हुन्छ र प्यारलल छ भने त a क्रस b हुन्छ, a क्रस b 0। यो चाहिँ नझुक्किनु होला। अर्थोगोनल a डट b अर्थोगोनल अर प्यारलल परपेन्डिकुलर हुन्छ, अर्थोगोनल अर परपेन्डिकुलर भन्ने a डट b इक्वल टु 0 प्रुभ गर्नु पर्यो। तपाईले प्रुभ गर भन्ने क्वेशन पनि दिन सक्छ र भ्यालु कुनै क्वेशन दिएर त्यसको भ्यालु निकाल भने त्यो हामी अहिले क्वेशन सल्भ गर्नेछौं। a डट b इक्वल टु 0 हेर्नु त a डट b भने नि मैले भने a डट b a भेक्टर डट b भेक्टर इक्वल टु 0 यो परपेन्डिकुलर अर्थोगोनलको कन्डिसन हो। अब तपाईको यसमा i into i j into j k into k हेर्नु सेम भने के हुन्छ डटमा 1 हुन्छ र i into j भयो भने के हुन्छ i into j into k डिफरेन्ट आउने बित्तिकै i into j into k र k into i हुने बित्तिकै तपाईको 0 हुन्छ। सेम हुने बित्तिकै 1 हुन्छ डट प्रोडक्टमा र डिफरेन्ट आउने बित्तिकै 0 हुन्छ। यो चाहिँ ध्यान दिनु होला। अब के छ अर्को हाम्रो टु भेक्टर a एन्ड b, टु भेक्टर a भेक्टर एन्ड b भेक्टर प्यारलल। इफ प्यारललको भन्छ मैले कन्डिसन a क्रस b इक्वल टु 0 हुन्छ, क्रस चाहिँ हो। अब यसमा त i क्रस i j क्रस j र k क्रस k इक्वल टु 0 हुन्छ। यसमा चाहिँ अब तपाईको एउटा कुरा यो i j k यसमा चाहिँ तपाईको अघि जस्तै j इन्टु i इक्वल टु 0 हाम्रो यो डट प्रोडक्टमा भएको जस्तै यसमा हुँदैन। कसरी हुँदैन भन्ने हामी यो हेरौँ त। एउटा यस्तो i j k यसरी यो i j k यो यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा लेख्नु होला। i j k तपाईको j इन्टु k j क्रस k भयो भने त j क्रस k भयो भने तपाईको के हुन्छ नि त j क्रस k भने नि त यस्तो भयो। बाइ के आउने यसपछि के आउँछ i आउँछ नि i हुन्छ। यो चाहिँ ध्यान दिनु होला। j क्रस i क्रस j भयो भने नि त एउटा सेम डाइरेक्सनमा छ, त्यही भएर i क्रस j हुँदा के हुन्छ k क्रस i हेर्नु त
के क्रस आई हुँदा के हुन्छ के क्रस आई हुँदा जे हुन्छ यो सेम डाइरेक्सनमा भएकोले यो आई क्रस आई हुँदा 0 जे क्रस जे इक्वल टु 0 के क्रस के इक्वल टु 0 र बाँकी के भयो भने त अब हाम्रो आइजे पनि हुनसक्छ आई क्रस जे पनि त आउनसक्छ हाम्रो क्वेसनमा आई क्रस जे भयो भने के हुन्छ नि त आई क्रस जे भने सरी आई क्रस के भयो भने के हुन्छ जे हुन्छ नि त यो दुईटा के छ आई क्रस के भयो भने जे हुने भयो तर के हुन्छ नेगेटिभ हुन्छ किन भन्दा नि त हाम्रो यो डाइरेक्सन यस्तो छ नि यो डाइरेक्सन राख्ने है तपाईले एन्टी क्लकवाइजको डाइरेक्सन आई जे के राख्ने अनि त्यसपछि आई जे भयो भने के हुन्छ जे के भयो भने आई हुन्छ के आई भयो भने जे हुन्छ यो यसरी भयो र उल्टो डाइरेक्सन त हाम्रो आई के छ नि त यो डाइरेक्सन उल्टो छ आई के भने के आउनु पर्ने खास आई के भने उल्टो भयो नि त त्यसैले जे आएको माइनस जे अनि के जे भयो भने के क्रस जे भयो भने तपाईको के क्रस जे भयो भने माइनस आई अरु के छ आई क्रस के भयो भने त आई क्रस के खास त के क्रस आई भनेको जे हो नि त के क्रस आई हुँदा जे हुन्छ भने आई क्रस के हुँदा माइनस जे हुन्छ यो तपाईको इन्ट्रान्समा नि काम लाग्ने कुरा हो यति चाहिँ यसरी यो फिगर बनाएर याद गर्नु होला यति नै अब हामी क्वेशन सल्भ गरौँ हाम्रो क्वेशन के छ इफ ए भेक्टर एन्ड बी भेक्टर आर परपेन्डिकुलर भेक्टर क्वेशन यहाँ परम ए भेक्टर एन्ड बी भेक्टर आर परपेन्डिकुलर सुरुमै भने परपेन्डिकुलर अर अर्थोगोनल यसको परपेन्डिकुलर ठाउँमा अर्थोगोनल भनेर पनि सोध्न सक्छ अर्थोगोनल अनि ए भेक्टर इक्वल टु 4,5 बी भेक्टर इक्वल टु 2, एन्ड फाइन्ड द भ्यालु अफ के मैले फर्स्टमा भने तपाईको हाम्रो परपेन्डिकुलर हुने बित्तिकै कन्डिसन के हो ए डट बी इक्वल टु 0 यो चाहिँ नदुखिनु डट प्रोडक्ट आउँछ हाम्रो यो परपेन्डिकुलर हुने तर प्यारलल भन्यो भने के हुन्छ क्रस आउँछ यो चाहिँ नजिक्नुलाई यति हाम्रो यो कन्डिसन छ ए क्रस बी इक्वल टु 0 यो यति छ भने हामीले यसको भ्यालु निकाल्न सकिहाल्छौँ यो अननोन भ्यालु एउटा मात्र छ कसरी गर्ने भन्दा हेर सोलुसन हेरौँ ए भेक्टर इक्वल टु 4,5 बी भेक्टर इक्वल टु 2,5 तपाईको यो आई यहाँ जे यहाँ के यहाँ 3 डिजिट दिन सक्छ केही फरक पर्दैन तपाईको आई जे को फर्ममा दिन सक्छ आई जे दिएको हुन्छ आई क्रस मैले भने आई डट आई जे डट जे के डट के हामीले गरिसक्यौँ इक्वल टु 1 हुन्छ भनिसक्यौँ नि त्यो फर्स्टमै गरिसक्यौँ अब के गरौँ भन्दा विनो हाम्रो के छ फाइन्ड द भ्यालु अफ के भ्यालु निकाल्नु भनेछ के तर कन्डिसन के भनेछ भन्दाखेरि यो परपेन्डिकुलर भेक्टर हो परपेन्डिकुलर हुने बित्तिकै हाम्रो के हो ए डट बी इक्वल टु 0 ए हो नि त ए भनेको छ 4,5 डट 2, के इक्वल टु 0 हाम्रो यो स्केलर प्रोडक्ट भन्थे स्केलर प्रोडक्टको ए डट बी को स्केलर प्रोडक्ट के भनेको थिएँ मैले ए डट बी a1 b1 प्लस b2 a2 हो नि हाम्रो यो a1 a2 भए जस्तै यो b1 b2 भए जस्तै a1 a2 हुने भयो सरी a1 b1 हुने भयो के हुने भन्दाखेरि त a1 b1 भनेको छ 4 × 2 हुने भयो a1 b1 प्लस यो b2 a2 सरी a2 यो b2 हो प्लस a2 भनेको छ 5 × के इक्वल टु 0 अब यसलाई सल्भ गर्न कति छ र 8 इक्वल टु -5 के देयरफोर के इक्वल टु यो -5 के मैले उता लाग्दा +5 के उता लाग्दा -5 के भयो के इक्वल टु के हुने भयो 8/5 माइनस यति नै त हो नि यसको एन्सर कति सजिलो छ नि त यति 2 मार्क्समा आउँछ मेन बुझ्नु पर्यो के तपाईको के यसको रुल चाहिँ के हो प्रोडक्टमा त के हुन्छ प्रोडक्ट अफ भेक्टरमा हाम्रो के हुन्छ भन्दा तपाईको परपेन्डिकुलरमा त के हुन्छ ए डट बी इक्वल टु 0 हुन्छ यो थाहा भयो तपाईले अहिले चाहिँ हाम्रो यसरी सोधेको छ नि त नम्बर 1 यो नम्बर देखि आइजे के देखि यसको ठाउँमा आइजे के दिँदा पनि तपाईँ नजिक्नु सेम प्रोसेस सेम तरिका यस्तै हो र कुनै बेला के सोच्छ भन्दा ए क्रस बी अहिले त परपेन्डिकुलर भेक्टर सुरुमै भने सो द्याट परपेन्डिकुलर भेक्टर सो गर्नु नि भन्न सक्छ यसरी सो गर्ने भने के हाम्रो ए डट बी इक्वल टु 0 मात्रै प्रुभ गर्ने त हो नि ए डट बी इक्वल टु 0 सो द्याट ए र बी भेक्टर परपेन्डिकुलर छ भने के हुन्छ ए डट बी इक्वल टु 0 सो गर्नुपर्ने हुन्छ हामीले यति हो अब अर्को क्वेसन के छ भन्दा अब यो प्रोजेक्सनको धेरै इम्पोर्टेन्ट क्वेसन हो चाहिँ इफ ए भेक्टर इक्वल टु आई प्लस 2j प्लस 3k एन्ड बी इक्वल टु 2j प्लस 3j प्लस 4k फाइन्ड द प्रोजेक्सन अफ ए अन बी ध्यान दिनुपर्ने के छ भन्दा त ए अन बी भने हामीले के म्याग्निट्युड बी को म्याग्निट्युड निकाल्नु पर्ने भन्ने कुरा बुझ्यो ए डट बी भेक्टर ए भेक्टर डट बी भेक्टर निकाल्नु पर्यो र बी को म्याग्निट्युड निकाल्नु पर्यो प्रोजेक्सन हियर के छ हाम्रो ए इक्वल टु के छ
आई प्लस 2j प्लस 3k सब भेक्टर लेखिदिउँ। बी भेक्टर इक्वल टु के छ हाम्रो 2i, यहाँ आई हो है, 2i प्लस 3j प्लस 4k। नाउ हामीले के निकाल्नु, फर्मुला के छ हाम्रो, फर्मुला थाहा छ नि हेर्नु त, ए डट बी डिभाइड बाई म्याग्निट्युड अफ बी। हामीले के निकाल्नु पर्यो, ए डट बी निकाल्नु पर्यो। ए डट बी इक्वल टु लेखौँ आई प्लस 2j प्लस 3k डट 2i प्लस 3j प्लस 4k। अब के हुन्छ, मैले के भने योले a1 ले हुन्छ, बी a2 b2 ले हुन्छ, a3 ले हुन्छ लास्ट, अनि सम हुन्छ। हेर्नु त यो इन्टु ए गर्दा के हो 2 हुने भयो। आई इन्टु 2i भनेको 2 मात्र हुने हो। कसरी भन्दा आई इन्टु आई इक्वल टु जे इन्टु जे इक्वल टु के इन्टु के इक्वल टु 1 हुन्छ। आई इन्टु आई हुँदा 1 हुन्छ, जे इन्टु जे हुँदा 1 हुन्छ, के इन्टु के हुँदा पनि 1 हुन्छ। हेर्नु त योले यसलाई गरौँ, 2 × 6 प्लस 6 हुने भयो, प्लस 6 हुने भयो, जे इन्टु जे हुँदा 1 हुने, लेख्नै परेन, प्लस 3 4 × 12 के इन्टु के गर्दा 1 लेख्नै परेन, यहाँ 1 यहाँ 1 यहाँ 1 छ, त्यो लेख्नै पर्यो। तपाईँ कति हुन्छ भन्दा भने त्यो 18 20 हुने भयो, सरी 20 हुने भयो, यो चाहिँ 12 प्लस 6 18 प्लस 2 20 हुने भयो। अब हामी निकाल्नु पऱ्यो के भन्दा नि त ए डट बी त ए डट बी निकाल्छ। अब म्याग्निट्युड अफ बी निकाल्नु पऱ्यो। म्याग्निट्युड अफ बी निकाल्ने फर्मुला के छ भन्दा तपाईँको अन्डर रुट, हेर्नु त बी यहाँ छ हाम्रो, यसको आईको कम्पोनेन्टको स्क्वायर, जेको कम्पोनेन्टको स्क्वायर, के कम्पोनेन्टको स्क्वायर, 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर। कसरी भन्दा नि त आईको कम्पोनेन्ट स्क्वायर, आईको कम्पोनेन्ट के छ 2 को स्क्वायर 3 को स्क्वायर र 4 को स्क्वायर, त्यही गरे कति हुन्छ यो 4 4 जा 2 2 जा 4 प्लस 3 3 जा 9 प्लस 4 4 जा 16 कति हो 29 अन्डर रुट 29। नाउ प्रोजेक्सन अफ ए अन बी, प्रोजेक्सन अफ ए अन बी भने के हुन्छ ए डट बी हुँदा ए डट बी डिभाइड बाई म्याग्निट्युड अफ बी हुने भयो। ए डट बी भने हाम्रो कति आयो नि त ए डट बी 20 आएको छ, ए डट बी 20 आएको छ, डिभाइड बाई म्याग्निट्युड अफ बी भनेको छ अन्डर रुट 29 हाम्रो निस्क्यो। यति नै हो। अब हाम्रो क्वेसन तपाईको कसरी सोध्न सक्छ भन्दा अरु बेला अहिले बी अन ए भने कसरी गर्ने भन्दा तपाईको नि त ए डट बी त निकाल्नै पर्यो, डिभाइड बाई के भने ए छ नि त, ए भनेको बेला म्याग्निट्युड अफ ए निकाल्नु पर्यो, बी भनेको बेला म्याग्निट्युड अफ बी, ए भनेको बेला म्याग्निट्युड अफ ए निकाल्नु पर्यो। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। केही बुझिएको छैन भने कमेन्ट गर्नु होला र हाम्रो स्टार टेक्नोलाई लाइक सब्स्क्राइब र शेयर गरेर सपोर्ट गरिदिनु होला। स्टे सेफ।